नमस्कार आदरणीय दर्शकबिन, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज तपाईँले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ हामीसँग चाहिँ कलाकार हुनुहुनेछ र कलाकारको जग्गा चाहिँ आज मैले भिडियो लिएर आएको छु। हामीसँग हुनुहुन्छ हास्य कलाकार र विभिन्न भूमिका निर्वाह गर्नुहुने दीपक आचार्य काकु। नमस्कार। नमस्कार, धन्यवाद। त्यो सर के छ, आरामै हुनुहुन्छ? एकदम ठिक छ। ल, हामी गफर्दै चाहिँ आज उहाँको जग्गा देखाउँदैछौँ र उहाँको जग्गा चाहिँ जडीबुटी चोकबाट पेप्सीकोला हुँदै हामी जग्गामा पुग्दैछौँ। बाटोको लोकेसन पनि चाहिँ हाम्रो क्यामेराबाट खिचिरहेको छ। त्यो सर केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले त म रेस्टमा छु, व्यस्त भन्दा पनि। अस्ति भर्खरै तपाईँको मुभी चाहिँ साब हेरियो। ए हजुर। त्यसमा चाहिँ अलिकति चाहिँ के अरे क्लियर फिल्मको रोल खेल्नु भएको छ है, गजब छ। अनि सकिएको नि चलिरहेको छ नि? सकिएको नि चलिरहेछ। हजुर त्यसमा हुनुहुन्छ नि अहिले पनि? अहिले अलिबार छैन, केही समय भयो। ए, नयाँ मुभी बनाउने भन्ने हल्ला सुनेको थिएँ मैले। हो, त्यसको तयारीमा तयारी हुँदैछ। यो आवाज किन बढी आइरहेको छ हेर्नु न है। यो इभी त म त पहिलोचोटि चढाएको पो हो त है। होइन, यो यति धेरै आवाज आउँदैन भाइ। यो हाम्रो चाहिँ इभीमा छौँ हामीहरू र यो इभीमा अलिकति बढी आवाज आइरहेछ। अबसम्म शारीरिक विषयमा गफाफ गर्दै हामी जान्छौँ। भर्खरै रवि लामिछाने पक्राउ गर्नु भएको छ। यसलाई तपाईँ कसरी लिनुभएको छ? भन्नुहोस्, एउटा कलाकारले भनिदिनुहोस्। राज्यको जान्न चाहन्छु। अब यस्तो छ, यो विषय जब कुनै पनि विषय, कुनै पनि मुद्दा चाहिँ कानुनी प्रक्रियामा गइसकेपछि हामीले त्यो विषयमा बोल्नु उचित हुँदैन। कानुनी राज्य छ, सम्बन्धित निकायहरूले आफ्नो काम गरिरहेको हुन्छन् होइन। यो अवसर हो जस्तो लाग्छ हाम्रो पार्टीको लागि चाहिँ आफू निर्दोष छु भनेर साबित गर्ने। यदि निर्दोष हो भने रवि दाइले आफूलाई निर्दोष प्रमाणित गरेर फेरि जनतामा आउनुहुनेछ। हो नि, झन् ऊर्जाका साथ आउनुहुनेछ। एकदम आउनुहुनेछ। विश्वस्त छौँ हामीहरू चाहिँ, ढुक्क छौँ। हाम्रो त बाटोमा गफै सिद्धेला जस्तो छ। कहाँ सिद्धो भन्न सुरुवात हुँदैछ। भन्नुहोस् तपाईँको चाहिँ पहिलो सिरियलको नाम भन्नुहोस् त। यो त इन्टरभ्यू नै हो क्या हो यार? रमाइलो कुराकानी। मेरो पहिलो सिरियल त हिजो आजको कुरा। ए, हिजो आजको कुरामा खेल्नु भएको छ है? धेरै ठाउँमा भनिसकेँ मैले। अब यहाँ भन्दा केही नयाँ हुँदैन। तैपनि हुन त घर जग्गाको काममा नयाँ कस्टमर हुनुहुन्छ नि त हाम्रो। सिधै जाउँ होला। यो पेप्सीकोला चोक आइपुग्यौँ हामी। यसको यतापट्टिबाट जाँदा करिडोरबाट पनि जान सकिन्छ। करिडोर बन्दैछ अगाडिपट्टि। त्यो यहाँको प्लानिङ जानु भएको छ तपाईँ? हजुर, गजब बनाएको छ त्यहाँ। यो पिलबारीपट्टि। हजुर हजुर। ओके, यो बाटो चाहिँ हामी अगाडि बढिरहेको छौँ। पहिलो सिरियल हजुरको हिजो आजको कुरा, त्यसमा के को भूमिका निर्वाह गर्नु भएको छ? त्यसमा विभिन्न एकदम रेगुलर हुँदै थियो त्यसमा होइन। कहिले क्राउडको, कहिले सानोतिनो भाडा बस्ने विद्यार्थीको, जे लाग्छ त्यही त्यही। त्यस पछाडि तपाईँ तितो सत्यमा हुनुहुन्थ्यो है? तितो सत्यमा थिइनँ म। के हुनुहुन्थेन? म मेरीवासीमा थिएँ। मेरीवासीमा हुनुहुन्थ्यो। मेरीवासीमा के भूमिका थियो हजुरको? म पहिले चाहिँ अब विभिन्न भूमिकाहरू हुँदै दिपक मास्टर भन्ने चाहिँ लामै समयसम्म गरेँ। यस पछाडि बाङ्गे भा भनेर गरेँ। ए बाङ्गे भा, हो बाङ्गे भा याद आयो मलाई। अनि त्यस पछाडि सतीगढीमा त भद्रगोलमा त मुख्य भूमिकामै हुनुहुन्थ्यो। अहिले यो बाटो गइरहेको छु है, एकदम करेक्ट बाटो गइरहेको छु नि त। अब अगाडि हर माथि यो सन सिटी अपार्टमेन्ट छेउमा आइपुग्यो। सन सिटी अपार्टमेन्ट सिधा अगाडि बढी छ, क्यामेरा देखिया छैन होला तर अगाडि छ। अब चाहिँ हामीहरू हर महादेवतर्फ अगाडि बढिरहेको छौँ। ओके, तपाईँले साइडमा यो बाटोको पनि हाल्नुहुन्छ सर? र सबै बाटोको पनि आउँछ अनि हाम्रो बफात पनि आउँछ क्या, दुइटै आउँछ। तपाईँले चाहिँ यो कसरी सुरुवात गर्नुभयो यो व्यवसाय? त्यो पनि चाहिँ बिना कमिसन। बिना कमिसन? बिना कमिसन हो तपाईँको? हो नि। ए, यो गजब रहेछ त यार। बिना कमिसन
अब बिक्री भइसकेपछि तपाईँहरू जस्तै मनकानी खुसी भएर कसैले दियो भने दिनु आफ्नो ठाउँमा छ हामी सन सिटी चोकमा आइपुग्यौँ ठ्याक्कै सनसेट चोकमा आइपुगेको छु छिटै जाउँ सिनेमा जाउँ विशेष गरी चाहिँ मैले के सोचेँ भने अब धेरै मान्छेहरूले चाहिँ घर जग्गा किन्न पनि खोजिरहेको र अनि बेच्नेहरूलाई बेच्न पनि एकदम समस्या पर्ने होइन अनि बिचको बिचौलियाले चाहिँ त्यो बार्गेनिङ रेट छ नि एकदम हाई राख्दैन क्या जस्तै मानिलिउँ तपाईँले 25 लाख रुपियाँ आनामा बेच्नु खोजिरहनु भएको छ जग्गा किन्ने मान्छेले 25 लाख रुपियाँ आनासम्म पाएदेखि चाहिँ म किन्छु भनिरहेको छ तर बिचकोले चाहिँ के भन्दा चाहिँ 30 लाख रुपियाँ आना हुँदा त हुँदै हुँदैन भनेको छ जग्गादारले भनेपछि त बिचरातिर जग्गाधनी त भेटाउँदैन यो भइसकेपछि चाहिँ के भयो भने डाइरेक्ट जग्गाधनी सँग चाहिँ अरू तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर पाउनु हुने भयो जग्गाधनी किन्न चाहनेहरूले अनि तपाईँको समस्या चाहिँ समाधान भयो किन्नेको समस्या चाहिँ समाधान भयो बिचको व्यक्तिको माध्यमबाट चाहिँ यो अप्ठ्यारो चाहिँ नपरोस् भनेर चाहिँ सुरु गरेको सुरुमा पछि चाहिँ अलिकति विज्ञापन चार्ज लिएर चाहिँ विज्ञापन गर्न थालियो हमेसा नलिने विज्ञापन चार्ज लिने गरेर चाहिँ गरिरहेको थियो तपाईँ सकेको नि सुटिङमा पनि जानु भएको थियो है गएको छु एक दुईचोटि खेल्नु भयो खेल्ने पासेर किन नखेल्नु भयो हजुरले अवसर दिनु भएन नि होइन भन्नु नै भयो मैले त्यतिखेर भनिनँ बुकी होइन तपाईँ त संयोगले जानुभएको खेल्न हुन जानुभएको होइन घुम्नको लागि आएको खास हेर्नको लागि जानु भएको कस्तो हुँदो रहेछ हेर्न गएको अनि त्यतिखेर सबैजना सब भेट्न चाहिँ पाइयो तर पुरा कार्यक्रममा चाहिँ त्यति धेरै पाइएन व्यस्त हुन्छ सुटिङको बेला सबैजना व्यस्त हुन्छ अब हामी हर महादेव चोक आयौँ है हामी महादेव चोकमा आइपुगेका छौँ हर महादेव भन्छ यसलाई जनता जान चाहन्छन् भनिदिनुहोस् किन बेच्न चाहनुहुन्छ तपाईँ गरेरी अब त्यही त हो नि पैसा चाहिएर अरू त के भन्नु जसले जति सिक्यो सिधै सिधै जसले जति सिक्यो भने पैसा चाहिएरै हो क्या लास्टमा कसैले के अनेक भन्छन् नि अन्तिम सत्य चाहिँ पैसा चाहिएर पैसा किन चाहियो भन्ने चाहिँ अनेक कारणहरू होला मान्छेका तर पैसै चाहिएर हो हामी जग्गातर्फ जाँदैछौँ यो एक्चुअली उता करिडरको बाटो चाहिँ फेरि पेप्सीकोला टाउन प्लानिङबाट 2 मिनटको बाटो हो यो हामी यता घुमेका छौँ किनकि त्यहाँ कम्प्लिट बनिसकेको छैन बनिसकेपछि 2 मिनटको बाटो हो पेप्सीकोला टाउन प्लानिङबाट चाहिँ जानकारी भइरहेको छ र चाहिँ जग्गामा पुगे पछाडि त्यहाँ जस्ताको जस्तै हामी ड्रोनबाट खिचेर देखाइहाल्ने हामीसँग ड्रोन पनि छ ए आज त भयङ्कर हुने रहेछ र हामी ड्रोन चाहिँ हेर्नुहोस् त कति धेरै सुविधा दिन्छ हामी बाटोको लोकेसन मान्छे आफै आउन सक्नु तपाईँहरू देखाउन आउन नपर्छ जो सामान्य व्यक्ति हो अथवा चाहिँ बाहिर बस्ने विदेशमा बस्ने मान्छेहरूले पनि हामीलाई धेरै कन्ट्याक्ट गर्नुहुन्छ किनभने उहाँहरू आउन भ्याउनुहुन्न नि त देखाइरहेर आउनु पाउनु भएन बाटोको लोकेसन टक्क देखाइदिन्छौँ अनि मान्छे सरेर आउँछ ठ्याक्कै बिस्तार गाउँमा आइपुग्यो हामीहरू अलि अगाडि गेट छ त्यहाँ अब गेट अगाडि छ मैले यहाँनिरको घर पनि भेटिहाल्छु ए यो शीतलनगर बिष्ट गाउँ भन्नेको उता गेट देखिन्छ त्यहाँभित्र जाउँ तपाईँको ठाउँ होइन सिधै जाँदा मुलपानी जाने हो साइकल वर्कसप पनि देखिरहनु भएको छ यहाँबाट गाडी छ कागेश्वरी मनोहरा 7 गाडी फेरि मनोहरा 7 यो शीतलनगर बिष्ट गाउँको गेटबाट चाहिँ हामी भित्र छिरेका छौँ अनि हामी यहाँबाट भित्र छिर्यौँ सिधै अगाडि गयो भने हामी मुलपानी पुग्छौँ मुलपानीतिर गएनौँ गएनतिर अगाडि बढिरहेका छौँ कहिले किन्नु भएको थियो जग्गा यो 2 वर्ष भयो जति भयो होला र चाहिँ जग्गाको नजिकै भएका केही सुविधाहरू बताइदिनुहोस् न पक्कै नै केही राम्रा त्यही टाउन प्लानिङ बन्दैछ अलि माथि वीर हस्पिटल नयाँ वीर हस्पिटल जाने बाटो हो त्यो अनि अब टाउन प्लानिङ त्यो कम्प्लिट भइसकेपछि त करिडर त्यो कम्प्लिट भइसकेपछि त अब त्यहाँ के हुन्छ कुरै छोड्दै कुरो अनि तपाईँले जग्गाको मूल्य ठ्याक्कै आधामा दिने भन्ने हो अहिले त्यहाँ चाहिँ 60 लाख रुपियाँ आना चलिरहेछ अहिले तपाईँले 30 लाख रुपियाँ आनामा मैले 30 लाख रुपियाँ आनामा दिने अनि यो त बम्परै अफर यो हाम्रो अधिकारी रियल इस्टेटबाट आउनेहरूलाई भनेर भन्न पर्ने चाहिँ मैले बम्पर अफर तिहार अफर तिहार अफर भनेर चाहिँ अधिकारी रियल इस्टेटबाट किन्न आउनेलाई काकुले दिँदैछन् आधा मूल्यमा जग्गा भनेर चाहिँ हाइलाइट बनाएर अब अलिकति अगाडिबाट लेफ्ट उता बिजुलीको पोल नेरेबाट लेफ्ट जान्छौँ लगभग 50 मिटर जति चाहिँ हाम्रो कच्ची बाटो छ पिच हुन बाँकी छ ठिक छ तर 20 फुटे बाटो 20 फुटे हो ओके बाटोको लोकेसन तपाईँहरूले मजासँग देखिराख्नु भएको छ आफै आउनु होला त्यहाँबाट यतापट्टि यहाँनिरबाट होइन यहाँनिर चाहिँ तपाईँले के नोटिस गर्नु भने नोटिस गरि नै हाल्नु यहाँ एउटा के खाजा घर छ पाण्डे खाजा घर छ पाण्डे खाजा घर रहेछ ल पाण्डे खाजा घरको छेउबाट चाहिँ
हामीहरू लेफ्टतर्फ लाग्यौँ है त विश्व गाउँ नै हो यो र हामीहरू चाहिँ सिधै अगाडि बढिरहेका छौँ सिधै नै जान्छौँ कि राइट लाग्छ यहाँबाट राइट लाग्छ बिस्तारै त्यो ढुङ्गाहरू ठ्याक्कै यही घरदेखि पल्लो यो जग्गा हो यही छ यो हाम्रो राइट साइडको यो फुल भएको हो। ओके कस्तो राम्रो के रोप्यो गाजर रोपेर छ गाजर प्याजका ओके ल हामी आइपुगेका छौँ अब बाँकी चाहिँ हामी ड्रोनबाट खिचेर चाहिँ तपाईँलाई देखाउनेछौँ साथीहरू यही नै जग्गा हो जुन तपाईँले देखिसक्नु भएको छ ट्याक्क 3.5 आना क्षेत्रफलको जग्गा रहेको छ भने ड्रोनबाट खिचेको सर्ट पनि मैले राखिसकेको छु 20 फिटको बाटोमा रहेको छ र यो साइडमा तपाईँले यहाँनिर चाहिँ यो गाजर लगाएको देखिरहनु भएको छ यो चाहिँ नक्सामा चाहिँ यहाँनिर चाहिँ खोला छ है नक्सामा खोला छ र यदि चाहिँ 20 को मापदण्ड लागू भएको खण्डमा चाहिँ अब यो जग्गा मात्रै होइन यहाँनिरका घरहरूदेखि लिएर सबैलाई चाहिँ असर पर्न सक्छ अब त्यो लागू हुन नै सक्छ नहुन नै सक्छ होइन त्यसको लागि चाहिँ तपाईँ यहाँ आएर नगरपालिकातिर गएर बुझेर पनि चाहिँ खरिद गर्न सक्नुहुन्छ र चाहिँ यो जग्गाको चाहिँ यतापट्टि साइडमा 29 फिट यसको मोहडा रहेको छ भने यो लम्बाइ चाहिँ 37.5 फिट रहेको छ लगभग 38 फिट जति लम्बाइ रहेको छ 3.5 आनाको जग्गा हो तपाईँले भनेको जस्तो राम्रो चिटिकेको घर बनाउन सक्नुहुन्छ र अहिले चाहिँ यो जग्गा तपाईँसँग यदि मात्र 50 लाख रुपियाँ छ भने पनि यसलाई खरिद गर्न सक्नुहुन्छ 50 लाख रुपियाँ अहिले दिने र बाँकी पैसा चाहिँ तपाईँले केही समय पछाडि दिन सक्नुहुन्छ किनकि जग्गा धनी काकु तपाईँलाई थाहा नै छ उहाँलाई पैसाको अहिले अलिकति अप्ठ्यारो परेको हुँदा चाहिँ उहाँले एटलिस्ट 50 लाख रुपियाँ मात्रै भए पनि चाहिँ मेरो काम चल्थ्यो बाँकी चाहिँ बिस्तारै म पास गर्नलाई चाहिँ समय दिन्छु भन्नुभएको छ र यदि तपाईँको अरू कुनै ठाउँमा प्रपर्टी छ भने पनि उहाँले एक्सचेन्ज पनि गरिदिनुहुन्छ साथै घर छ भने पनि चाहिँ अब आपसी भ्यालुएसनमा त्यो घर पनि उहाँले लिनुहुनेछ है त विभिन्न सुविधा रहेको छ तपाईँ यदि चाहिँ पेप्सी कोला नजिकै ठ्याक्कै यो चाहिँ बिष्ट गाउँ मूल पानी पनि नपुग्दै अलिकति यतापट्टि चाहिँ बिष्ट गाउँमा ठ्याक्कै खोलाको करिडोर छेउको चाहिँ 20 फिट बाटोमा रहेको उत्तर र पूर्व मोहडा फर्केको यो घडेरी बिक्रीमा छ है त मैले बताइहालेको छु यदि 20 मिटरको मापदण्ड परेको खण्डमा चाहिँ यो जग्गा मात्र होइन घरहरू लगायत विभिन्न प्रपर्टीहरूलाई चाहिँ यहाँनिर चाहिँ एम्पर पर्ने नै छ त्यही भएर पनि यो कुराहरू बुझेर नै तपाईँले लगानी गर्न सक्नुहुन्छ है त हस् त आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु नमस्ते